नमस्कार दर्शकवृन्द, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज अलगधारको अतिथि विशेष अतिथि सूचना तथा सञ्चार मन्त्री सरकारका प्रवक्ता शेरधन राई हुनुहुन्छ। र दर्शकवृन्द, नेपाली कङ्ग्रेसको यति बेला महाधिवेशन सम्पन्नपछि सरकार परिवर्तनका कुराहरू उठेका छन्। होइन, यही सरकारमा राष्ट्रिय सरकार गठनका कुराहरू पनि उठेका छन्। अहिले प्रधानमन्त्री चीनको भ्रमणमा हुनुहुन्छ। हो, आजको सरकारका प्रवक्ता शेरधन राई मन्त्रीज्यूसँग यिनै विषयमा कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। अनि काम कारवाही कस्तो छ सरकारको? ठिकै छ। जनतामा केही असन्तुष्टि छ, तर सन्तुष्टि हुनुपर्ने पर्याप्त आधारहरू छन् र जनताहरू सकारात्मक हुनुहुन्छ यो सरकारका प्रति। एउटा समय त थियो होला नि, अब अलिकति काम गर्ने बेलामा खासै पर्फर्मेन्स देखिएन भन्ने पनि जनगुनासोहरू त बढ्या छ नि। होइन, सानो टिप्पणी केही घेराभित्र यो छ, तर आम जनतामा यस्तो प्रकारको असन्तुष्टि र आक्रोश सरकारको चाहिँ हकमा छैन। कालोबजारी अझै पनि यद्यपि कायमै छ भनिन्छ नि। छ, त्यो सानो अंशमा छ, तर हामी यसलाई 100% निर्मूल गर्नको निम्ति, नियन्त्रण गर्नको निम्ति अब हामी कदमहरू चाल्छौँ। के गर्दै हुनुहुन्छ? खास गरेर चाहिँ अब हामीले पछिल्लो कदमको बारेमा त सबै हाम्रा निर्णयहरू बाहिर आइसकेका छन्। नेपाल आयल निगम बाहेक कुनै पनि निजी कम्पनीहरूलाई इन्धन आयात गर्न नदिने हामीले निर्णय गऱ्यौँ, किनभने त्यस बिचमा चाहिँ धेरै ठुलो चाहिँ अनियमितताका कुराहरू, कालोबजारीका कुराहरू, उपभोक्तालाई मार मतलब चाहिँ अब पर्ने खालका चाहिँ धेरै कामहरू बिचमा भए, बाहिर धेरै टिका टिप्पणीहरू भयो, संसदीय समितिहरूमा पनि त्यो छलफलको विषय बन्यो। यी सबै कुरालाई ध्यानमा राखेर नेपाल सरकारले इमिडिएटली कुनै त्यसका बारेमा चाहिँ विलम्ब नगरिकन हामीले त्यो निर्णय गऱ्यौँ। र अहिले पनि त्यसका चाहिँ केही साना अंशहरू, त्यसका छिटाहरू पक्कै छन्, तर हामी त्यसलाई स्ट्रिक्टली नियन्त्रण गर्नको निम्ति, त्यसलाई निर्मूल गर्नको निम्ति सरकारले सम्बन्धित मन्त्रालयलाई, निकायहरूलाई विभागले निर्देशन गरिसकेको छ। र अब हामी लगत्तै आवश्यक स्टेपहरू चाल्छौँ र कम्प्लिटली हामी यो कालोबजारी या यो मनपरितन्त्र, जनतालाई, उपभोक्तालाई ठग्ने कामलाई हामी नियन्त्रण गर्छौँ। त्यो इफेक्ट कहिलेदेखि देखिन्छ? त्यो देखिन्छ, अब चाँडै देखिन्छ। किनभने जनता अझै पनि हेर्ने हो भने ग्यासदेखि लिएर पेट्रोलमा केही हदसम्म सहज भए पनि जहाँसमा लाग्छ डिजेलमा अझै पनि सहज हुन सकेका छैन। ग्यासको कुरा गर्ने हो भने अझै पनि कालोबजारी चालु नै छ, होइन? तपाईँले अहिले कुरा गर्नुभयो, नेपाल अयल निगम बाहेक विराटको कुराहरू आएकै हुन्, होइन? त्यसैले तपाईँले भने जस्तो यति सजिलो पनि होइन, जनतालाई राहत चाहिँ अझै पनि महसुस हुन सक्ने वातावरण त देखिया छैन नि मन्त्रीजी। तर होइन, अब हामी बनाउँछौँ। हिजो त देश अप्ठ्यारोमा चाहिँ कहिले जान चाहन्छ? हिजो त देश नाकाबन्दीको अवस्थामा थियो, त्यो सिद्धिएको पनि त धेरै लामो भयो नि। भयो, तर अहिले धेरै हदसम्म त अहिले हाम्रो जनजीवन सामान्य भइसकेको छ। इन्धन र पेट्रोलियम पदार्थ र ग्यास जस्ता अत्यावश्यक वस्तुहरूमा केही अहिले पनि असहजताको स्थिति छ। अहिले पनि कालोबजारी अनियमितता भइरहेको छ कि भन्ने खालको स्थिति एक हदसम्म त बाहिर आइरहेको छ। त्यसमा सत्यता पनि हुनसक्छ। त्यसलाई ध्यानमा राखेर नै हामीले केही निर्णयहरू चाहिँ नेपाल सरकारले तत्कालै गरेको हो र अब आवश्यक स्टेपहरू हामी चाल्छौँ। र यो खालको स्थिति हामी रहन दिँदैनौँ, किनभने नेपाल सरकारलाई राम्रो हेक्का छ कि अब मुलुक एउटा स्थितिमा चल्छ, सिस्टममा चल्छ, विधिमा चल्छ। अब कुनै पनि खाले मनपरितन्त्र, कुनै पनि प्रकारको कहिले पाउँछ त जनताहरूले एक्सन देख्न सकेका छैन। अनि एक्सन अब सुरु हुन्छ, एक्सन सुरु भइसक्यो, लामै समय भयो, होइन? अब त झन्डै तपाईँको सरकारले पनि हेर्ने भने झन्डै 200 दिन त पुरा गर्न लाग्यो। होइन, त्यो त सबैलाई थाहा छ नि त। कस्तो मतलब चाहिँ देशको अवस्थाको बिचमा सरकार बनेको थियो। सरकार त सहज अवस्थामा त बनेको होइन नि। सरकार बन्नुभन्दा पूर्व नै संविधान जारी भएकै मितिका दिनबाट चाहिँ देशमा त अघोषित नाकाबन्दी थियो, देश त अस्तव्यस्त अवस्थामा थियो। त्यस्तो मतलब चाहिँ अप्ठ्यारो अस्तव्यस्तताको अवस्थाको बिचमा चाहिँ बनेको सरकारले सुरुबाटै आवश्यक स्टेपहरू लियो, प्रभावकारी कदमहरू चाल्यो र नै त अब मुलुकले चाहिँ एउटा राजनीतिक निकास पनि प्राप्त गर्यो र देश यति बेला सहज अवस्थामा आइपुगेको छ। त्यसकारण अब सरकारले आवश्यक र प्रभावकारी कदमहरू चाल्दै आउने क्रममा नै हामीले कहीँ कतै नझुकिकन, कहीँ कतै सौदाबाजी नगरिकन हामीले अघोषित नाकाबन्दी खोलायौँ।
अहिले देशमा धेरै हदसम्म सहज र सामान्य अवस्था चाहिँ बनिसकेको छ र अब हामी के कुरामा केन्द्रित हुन्छौँ। त्यस्तो असहज र अप्ठ्यारो अवस्थामा पनि हामीले जनताको चाहिँ विकासको, सुशासनको, समृद्धिको चाहिँ चाहनालाई ध्यानमा राखेर हामीले 2 वर्ष तत्कालको सुधारको कार्ययोजना त त्यसकारणले हामीले प्रस्तुत गरेका त्यसलाई कार्यान्वयनमा हामीले लग्यौँ। त्यसपछि हामीले यही बिचमा त्यस्तो अप्ठ्यारो बिचमा नै हामीले चाहिँ 1 वर्षभित्रमा उपभोक्ताहरूले महसुस गर्ने गरिकन 2 वर्षभित्रमा सम्पूर्ण रूपमा लोड सेडिङ चाहिँ अन्त्य गर्ने हिसाबबाट हामीले ऊर्जा सङ्कटको एउटा चाहिँ हामीले योजना हामीले प्रस्तुत गऱ्यौँ। हामीले चाहिँ अब पुनर्निर्माणको राष्ट्रिय अभियानको शुभारम्भ गऱ्यौँ। भनिसकेपछि हामीले धेरै कामहरू त अगाडि बढाइसक्यौँ र अब हामी 2टा छिमेकी मुलुकहरूको यो प्रधानमन्त्रीज्यूले गरिरहनु भएको भिजिट पश्चात अब सरकार बिल्कुलै एउटा नयाँ दृष्टिकोणका साथमा, नयाँ योजना र नीतिहरूका साथमा प्रस्तुत हुन्छ। अनि अब के छ, यो बिचमा फेरि सरकार परिवर्तन गर्ने हल्लाखल्ला पनि सुनिन्छ नि। हामी त्यो हल्लाको पछि छैनौँ। यसकारण छैनौँ, यो सरकार संविधान जारी गर्नेहरूको सरकार हो। यो कुनै अस्थायी मतलब चाहिँ हिजोको जस्तो विगतमा जस्तो सत्ता समीकरण गरेर कुर्सीका निम्ति, सत्ता स्वार्थको निम्ति भागभण्डा गरेर यो बनेको सरकार होइन। यो संविधान तर बनोट त फेरि भागभण्डाकै कारणले आयो नि त। यो होइन, जम्बो बन्यो होइन, प्रधानमन्त्रीदेखि होइन। म बताउँछु, यो सरकार संविधान जारी गर्नेहरूको गठबन्धनको सरकार हो। संविधान जारी गर्नेहरू मध्येको एउटा मेजर पार्टी बाहिर छ, सबैलाई थाहा छ। तर बाँकी सबै दलहरू अहिले यो गठबन्धन सरकारमा सामेल हुनुहुन्छ। यो सरकार किन अलिकति आकारमा ठुलो बन्न पुग्यो, सबैलाई जग जाहेर छ। जसरी संविधान निर्माण गर्दाका बखतमा कठिनाइहरू थिए, अप्ठ्याराहरू थिए, ती जम्मै अप्ठ्याराहरूलाई, ती कठिनाइहरूलाई चिरेर पार गरेर आफ्नो संविधान जसरी दलहरूले आफैले लेखे नि, यो जारी भएको संविधानलाई कार्यान्वयन गर्ने कुरा पनि उत्तिकै सबैको दायित्व, बराबरी जिम्मेवारी हो। र संविधानका सामुन्यमा खडा भएका चुनौतीहरूलाई सामना गर्दै त्यसको रक्षा गर्ने कुरा जनताको बिचमा चाहिँ इतिहासमा पहिलोपटक जनताका प्रतिनिधिहरूले आफ्नो संविधान लेखेका छन्। जनताको स्वामित्वमा यो संविधान त स्थापित हुनु पर्यो नि, अपनत्वमा चाहिँ यो चाहिँ स्थापित हुनु पर्यो नि। हो, त्यो गर्दै संविधानको प्रभावकारी कार्यान्वयनको निम्ति पनि सबै दलहरू एक ठाउँमा उभिनु आजको राष्ट्रिय आवश्यकता हो। नेपाली काङ्ग्रेस किन बाहिर बस्यो? आज नेपाली काङ्ग्रेसले जवाब दिन सकिरहेको छैन, आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो मतदाताहरूलाई चित्त बुझाउन सकिरहेको छैन। नेपाली काङ्ग्रेसले भनि नै रहेछ त, हामी भाग खोज्न जाँदैनौँ र यो अब आफै खस्न लागेको सरकारमा गएर पनि के गर्ने होइन, त्यो कुराहरू पनि आएको छ नि। होइन, उहाँहरूको त अत्यन्तै कच्चा टिप्पणी हो, त्यो कच्चा अभिव्यक्ति हो। त्यो त पुरानो मनोग्रन्थीको मतलब अभिव्यक्ति हो। त्यो गठन अझै पनि बलियो छ, जति तपाईँहरूले भन्नुभयो नि त्यो कुरा छ। किनभने होइन, माओवादी पार्टीमा पनि अलिकति सरकारको काम कारबाही, उनीहरूकै मन्त्रीहरूको काम कारबाहीलाई लिएर त टिका टिप्पणी त हुन थालेको छ होइन। होइन, म तपाईँलाई बताउँछु, यो संविधानको जगमा बनेको सरकार हो, संविधान जारी गर्नेहरूको सरकार हो। यसको निश्चित किटानी ऐतिहासिक अभिभार र जिम्मेवारीहरू छन्। म तपाईँलाई भन्छु, 1, संविधानको रक्षा, संविधानका सामुन्य खडा भएका चुनौतीहरूलाई सामना गर्ने, संविधानको प्रभावकारी कार्यान्वयन गर्ने, जनताको चाहिँ आर्थिक विकास, समृद्धि र सुशासनको चाहना पुरा गर्ने तदनुरूपको नीति कार्यक्रम, योजना र बजेटहरू प्रस्तुत गर्ने, लागू गर्ने। अर्को, राष्ट्रिय पुनर्निर्माणको कामलाई तीव्र गतिमा लिएर जाने, अन्तरिम पिरियडको निम्ति स्थानीय निर्वाचन सम्पन्न गर्ने, सीमाङ्कन लगायतका विषयहरूलाई संवैधानिक व्यवस्था अनुरूप त्यसलाई टुङ्ग्याउने, त्यस पश्चात सङ्घीय संरचनाका निर्वाचनहरू सम्पन्न गरेर आफ्नो जिम्मेवारी हस्तान्तरण गर्ने यो सरकारको जिम्मेदारीहरू। किटानी यी ऐतिहासिक जिम्मेवारीहरू, अभिभारहरू पुरा नगरुन्जेलसम्म यो सरकार हल्लिने, तलमाथि हुने सम्भावना छैन, त्यो कुनै गुन्जाइस छैन। भन्दाखेरि 74 साल मङ्सिरसम्म होइन, यो तलमाथि हुँदैन। 74 मङ्सिरसम्म यसको आयु त्यति नै होइन? होइन, यसको त्यति हो। भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ यो हल्लिँदैन। त्यस्तो हल्लिनु पनि कुनै कारण छैन, किनभने यो सरकारमा सामेल गठबन्धनका सबै दल र त्यहाँ सामेल चाहिँ। अनि अब राष्ट्रिय सरकार चाहिँ गठन हुन्छ त? हामी त्यसको निम्ति चाहिँ खुल्ला ढङ्गले हामीले आह्वान गर्दै पहल गर्दै आइरहेका छौँ। हामीले पर्खेको के हो त भन्दा नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन थियो, त्यो सम्पन्न भइसक्यो। यो सम्पन्न भइसके पश्चात अब प्रधानमन्त्रीज्यू भिजिटबाट आउनुहुन्छ चीनबाट। त्यसपछि सरकारले, प्रधानमन्त्रीज्यूले पहल गर्नुहुन्छ, कुराकानी हुन्छ र हामी
एक ठाउँमा उभिनुपर्छ। अहिले जनताको चाहना त्यो छ, जनताको जनादेश त्यो छ, आजको राष्ट्रिय आवश्यकता त्यो छ। यसबाट बाहिर त नेपाली काङ्ग्रेस रहन मिलेन नि। त्यसकारण चाहिँ लोकतान्त्रिक परिपाटीमा प्रमुख विपक्षी दलको चाहिँ नै भूमिका खेल्नुपर्छ। यो त सामान्य हिजोको कुरा हो। यो आज हामी संविधानको चाहिँ कार्यान्वयन गर्ने तहमा छौँ। आजको वस्तुगत अवस्था र आवश्यकता भनेको त्यो हो। तर सरकारमा गएर मात्रै होइन, रचनात्मक किसिमले पनि त गर्न सकिएला नि, होइन र? कांग्रेसले त्यो भूमिका निर्वाह गर्छु भनेकै छ नि त। त्यो सदाशयता राष्ट्रिय सरकारमै बोलाउनुपर्छ, त्यो गर्नुपर्छ। तर नेपाली कांग्रेस सरकारमा सामेल भएर यी ऐतिहासिक जिम्मेवारीहरूलाई आफ्नो काँधमा बोकेर तदनुरूपको जिम्मेवारी पुरा गर्नु साह्रै बुद्धिमानी, साह्रै हितकर। त्यो मुलुकका लागि पनि हितकर हुन्छ, तर त्यो नेपाली कांग्रेसका लागि पनि हितकर हुन्छ। प्रधानमन्त्रीज्यूले आउन बित्तिकै उहाँले पहल गर्नुहुन्छ, नेपाली कांग्रेससँग बातचित हुन्छ, तराई मधेसका मोर्चाका दलहरूसँग पनि कुराकानी हुन्छ। हामी त्यसपछि सीमाङ्कन लगायतका विषयलाई टुङ्ग्याउनको निम्ति राजनीतिक संयन्त्र, राजनीतिक समिति बनाउने हामीले जुन भन्यौँ, घोषणा गऱ्यौँ र मन्त्री परिषदले 11 सदस्यीय समिति बनाउने निर्णय पनि गरेको छ र हामी उहाँहरूसँग कुराकानी गरेर त्यो समितिलाई पूर्णता दिन्छौँ। त्यसपश्चात त्यसले काम सुरु गरेको मितिले 3 महिनाभित्र त्यसले प्रतिवेदन तयार गर्छ। त्यो प्रतिवेदनको रिपोर्ट बमोजिममा हामी सीमाङ्कन लगायतका विषयलाई टुङ्ग्याउँछौँ। त्यसपछि हामी अरू कार्यसूचीमा हामी अब स्थानीय निर्वाचनको घोषणा गर्छौँ। तपाईँले यति धेरै कार्यक्रमहरू दिँदै पनि एक त मधेसवादी दलहरूले फेरि आन्दोलनको कार्यक्रमहरू ल्याउने कुराहरू भइरहेछ, होइन? अब अघि कुरा निकाल्नुभयो, भूकम्प पीडित थरको कुरा गर्दाखेरि प्राधिकरण गठन भयो, यसले खासै राम्रोसँग कार्य गर्न सकिरहेको छैन। यति धेरै समस्याहरू जिउका त्यौँ छ र पनि तपाईँले भने जस्तो राष्ट्रिय सरकारका गठनका कुराहरू, होइन, फेरि मधेस मुद्दाका कुराहरू, यी सबै अप्ठ्यारो पोजिसनमा त जेलिएर त बसेका छन् नि, होइन? त्यो अवस्थामा पनि राष्ट्रिय सरकार गठन हुने अथवा चाहिँ नि सरकार टिकाउने यही काममा हामीहरू लागिरहन्छौँ। हामी धेरै त्यस्तो अप्ठ्यारो हामी ठान्दैनौँ। मधेसको मुद्दा त जिउका तिउँ नै छ नि त। पहिलो कुरा त नेपालको संविधान हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने सबै जात, भाषा, धर्म, संस्कृति, लिङ्ग, समुदायको संविधान हो। यो संविधान कार्यान्वयन यति सजिलै हुन्छ? संविधानले सबैलाई पहिचान, पहुँच, प्रतिनिधित्व र अधिकारको सुनिश्चितता गरेको छ। अतिरिक्त ती समुदायहरूको उत्थानको निम्ति, विकासको निम्ति तपाईँ आदिवासी जनजाति आयोगको कुरा गर्नुहोस्, मधेसी आयोगको कुरा गर्नुहोस्, मुस्लिम आयोगको कुरा गर्नुहोस्, थारू आयोगको कुरा गर्नुहोस्, अर्को समावेशी आयोगको कुरा गर्नुहोस्, दलित महिला आयोगको कुरा गर्नुहोस्। हाम्रो संविधानले अतिरिक्त मतलब थप विकासको निम्ति, उत्थानको निम्ति संवैधानिक आयोगहरूको समेत व्यवस्था गरेको छ। भनिसके पश्चात यो संविधानका बारेमा अब कुनै समस्या छैन। प्रधानमन्त्रीको निर्वाचनको प्रक्रियामा जम्मै दलहरू, जम्मै सभासदहरू सामेल भएर यो संविधानलाई मानिसकेको अवस्था छ, स्वीकार गरिसकेको अवस्था छ। जारी गर्दाका बखतमा भिन्न मत राखे पनि। त्यसकारण तराई मधेस केन्द्रित दलहरूले सुरुबाट अवरोध सिर्जना गरेर, देशमा असहज अवस्था सिर्जना गरेर जे मागहरू उहाँले उठाउँदै आउनुभयो, ती मागहरूलाई पनि, ती मुद्दाहरूलाई पनि वर्तमान सरकारले गम्भीरतापूर्वक लिएर अधिकतम लचकताका साथमा ती मागहरूलाई सम्बोधन गर्दै आउने क्रममा नै हामीले उहाँहरूका निम्ति, हाम्रो लागि होइन, उहाँहरूका निम्ति, उहाँहरूका मुद्दा सम्बोधन गर्नका निम्ति संविधानको पहिलो संशोधन समेत हामीले संसदबाट गरेर हामी अगाडि बढिसकेका छौँ। त्यसो हुँदा हामी कुनै कठिनाइ यति बेला देख्दैनौँ। जहाँसम्म उहाँहरूको आन्दोलनको कुरा छ, फेरि पनि मतलब अर्को खालको घुर्काइको कुरा छ, यो उहाँहरूको वास्तवमै व्यवस्थित सोचको अभिव्यक्ति होइन। यो प्रधानमन्त्रीज्यूले उहाँहरूसँग कुराकानी गरिसक्नु भएको छ। त्यो कुराकानी पश्चात नै उहाँहरूको केही मागहरूलाई हामीले सम्बोधन पनि गरिसकेका छौँ। जस्तो सबै मधेस आन्दोलनमा चाहिँ घाइते भएकाहरूको उपचार सम्पूर्ण चाहिँ नेपाल सरकारले बेहोर्नुपर्छ भन्ने कुरा थियो। त्यसलाई हामीले नेपाल सरकारले सम्पूर्ण खर्च हामीले बेहोर्ने कुरा गऱ्यौँ। त्यसकारण अब आन्दोलन विद्रोह होइन कि अब प्रधानमन्त्रीज्यू आइसक्नु भएपछि कुराकानी औपचारिक रूपमा हुन्छ, हामी सहमतिमा पुग्छौँ र सहमतिमा सकेसम्म पुग्दाखेरि भनेको चाहिँ नेपाली कांग्रेस र मधेस केन्द्रित मोर्चाका नेताहरू, त्यस सम्बद्ध पार्टीहरू पनि यो सरकारमा सामेल भएर सँगसँगै सबै अगाडि बढ्नु राम्रो हुन्छ। सबैका लागि, मुलुकका लागि, सबैका लागि
एप्रोच सरकारले त्यो गर्छ। यदि उहाँहरू तयार हुनु भएन भने रचनात्मक ढङ्गले ठिक छ, उहाँहरू सरकारलाई सहयोग गर्नुहुन्छ, उहाँ रहनुहुन्छ, सरकार आफ्नो रोडम्यापमा उहाँहरूको समेत राय सल्लाहमा चल्छ, अगाडि बढ्छ। स्थानीय निकायको निर्वाचन चाहिँ यो सरकारले गर्छ कि अर्को सरकारले गर्छ? 74 पछाडि यही सरकारले गर्छ। चुँ बोल्दैन त, केही पनि भने हामी आन्तरिक तयारी, सम्पूर्ण आन्तरिक तयारी गरिसकेको अवस्थामा छौँ। खालि हामीले कुरेको भनेको नेपाली काङ्ग्रेसको महाधिवेशन कुरेका थियौँ हामीले। महाधिवेशन सकिसक्यो। अब हामी नेपाली काङ्ग्रेसलाई समेत सँगै सरकारमा सकेसम्म राखेर हामी यो चुनाव गर्न चाहन्छौँ। तर नेपाली काङ्ग्रेस तयार भएन भने यो निर्वाचन अब घोषणा हुन्छ र यो निर्वाचन सम्पन्न हुन्छ। घोषणा हुन्छ निर्वाचन कहिलेसम्म हुन्छ निर्वाचन? तत्कालै अब हो, कहिलेसम्म? अब केही मतलब चाहिँ यो हप्तामा हामी फर्किसकेपछि निर्वाचनको हामी घोषणा गर्छौँ। परराष्ट्र नीतिमा पनि सरकार त चुकेको भन्छन् नि। होइन, चुकेको होइन। सबभन्दा इतिहासमा पहिलोपटक परराष्ट्र नीतिलाई अब नयाँ उचाइमा समृद्ध बनाउने, सही बनाउने, दुई देश बीचको चाहिँ मतलब दुई मुलुकहरू बीचको हाम्रो सम्बन्धलाई नयाँ उचाइबाट विकास गर्ने र अरू मित्र राष्ट्रहरूसँग पनि अब हाम्रो सम्बन्धलाई नयाँ उचाइमा लिएर गएर राष्ट्र निर्माणको एजेन्डालाई केन्द्र भागमा राखेर अब विदेश नीति सबभन्दा बलियो, सबभन्दा प्रष्ट बनाउने सरकार पहिलो सरकार यही हुन्छ। जसरी हामीले चाहिँ भारतसँगको सम्बन्धलाई हामीले नयाँ उचाइ दिउँ नि। इतिहासमा कुनै सरकारले चाहिँ त्यति प्रष्ट चाहिँ प्रधानमन्त्रीले चाहिँ आफ्नो देशको बारेमा कुरा कुनै प्रधानमन्त्रीले राखेको थियो? भारतले त खोइ स्वागत गरे जस्तो गर्यो, तर पछाडिबाट छिडिक लाग्यो भन्छ नि त। होइन, त्यस्तो होइन। होइन, चीनसँग के भइरहेछ? पछाडि कनले छिर्के लगाइरहेछ, कनलेको त अर्को कुरा हो त्यो। तर फर्मल औपचारिक रूपमा त्यहाँ जे भयो, जे कुरा भयो त्यो ऐतिहासिक र उपलब्धिमूलक छ, त्यो आधिकारिक कुरा हो। त्यो जोइन्ट स्टेटमेन्ट नआउनाले भन्छन् नि मान्छेहरू। त्यो ठुलो कुरा होइन। दुईटा प्रधानमन्त्रीहरूले सार्वजनिक रूपमा मिडियालाई सम्बोधन गर्ने कुरा त्यो पहिलो हो। त्यो ऐतिहासिक हो। त्यो एउटा कर्मचारीले साइन गरेको वक्तव्य आएन भन्ने कुरालाई ठुलो विषय बनाएर चाहिँ बाहिर हल्ला गर्नेको केही पनि अर्थ छैन। अब चीनमा के छ? चीनमा त फेरि जाँदा जाँदै नै अलिकति विवाद पनि देखियो है। नेपाली एयरलाइन्स युज गर्नु भएन, अरू प्राइभेट एयरलाइन्सलाई युज गर्नुभयो भन्ने होइन, यो पनि ठुलो विषय होइन। ठुलो विषय होइन। कुन मतलब चाहिँ प्लेन प्रयोग भयो, कस्तो कुर्सीमा बस्यो, कुन गाडी चढ्यो, यो मेजर कुरा होइन। यो तर कारणहरू यस्ता कुराहरू आउँछन् नि। त्यसमा पनि किन प्राइभेट मतलब एयरलाइन्स किन प्रधानमन्त्रीज्यूले चढ्नुभयो भन्ने कुराको लगभग चाहिँ बाहिर सबै कुराहरू आइसकेको छ। यसलाई पोजिटिभली लिनु पर्यो नि। खैर, अब चीन भ्रमण चाहिँ कस्तो भइरहेछ? चीन भ्रमण त ऐतिहासिक र उपलब्धिमूलक। इतिहासमै पहिलो उपलब्धि नेपालले चाहिँ हासिल गरेको अवस्था छ। मान्छेहरूले पत्या थिएनन्, मान्छेले सोचेकै थिएनन्, मान्छेले उडाइरहेका थिए। तर प्रधानमन्त्रीजीको भिजिट अनि भएका सम्झौताहरू जब बाहिर आए नि, लङ टर्म चाहिँ धेरै कामहरू भए जस्तो देखियो। तत्काललाई केही पनि देखिएन भनिन्छ नि, होइन? होइन, होइन। सडक निर्माण, होइन, ट्रेन ल्याउने कुराहरू, यी सबै दीर्घकालीन कुराहरू हुन्। अहिले होइन, दीर्घकालीन पनि अन्तर केही पनि राख्दैन भन्छ। होइन, यसले तत्कालका निम्ति पनि जसरी विगतमा अब 30% चाहिँ भारतले कटौती गरेको पेट्रोल चाहिँ निकाल्न सकिएन। अब 10 वर्ष पछाडिका कुराहरू, एयरपोर्टका कुराहरू, त्यसपछि ट्रेनका कुराहरू ल्याउने कुराहरूमा मात्रै कन्सन्ट्रेसन भयो भन्छन्। होइन, तत्कालको तेलको बारेमा यो ठुलो कुरा होइन। यो त हामीले हाम्रो सम्झौतामा तपाईँ जनतालाई त पहिलो कुरा भूपरिवेष्टित मुलुक हुनुको नाताले आफ्नो अधिकार प्रयोग गर्ने सन्दर्भमा नेपाल चुकिराखेको थियो। यसपटक नेपालले व्यापार पारवहन सम्झौता चीनसँग गरेर भूपरिवेष्टित मुलुकको चाहिँ अधिकार प्रयोग गर्ने ढोका खुला गर्यो। यो ऐतिहासिक र उपलब्धिमूलक हो। यो हामीले त्यस पश्चात चाहिँ अब अन्य महत्त्वपूर्ण, चाहे त्यो पोखरा विमानस्थलको कुरा गर्नुहोस्, चाहे त्यो हिल्सा मतलब चाहिँ हुम्ला जिल्लाको हिल्साको चाहिँ पुल निर्माणको कुरा गर्नुहोस्, चाहे इन्धन र पेट्रोलियम पदार्थ र ग्यासको चाहिँ अन्वेषण गर्ने कुरासँग सम्बन्धित कुरा गर्नुहोस्, चाहे त्यो तपाईँ अन्य महत्त्वपूर्ण स्वतन्त्र व्यापारसँग सम्बन्धित चाहिँ कुराहरू गर्नुहोस्, अत्यन्तै महत्त्वपूर्ण चाहिँ सम्झौताहरू भएका छन्। अघि तपाईँले कुरा गरिहाल्नुभयो। अब दीर्घकालीन कुराहरू धेरै भयो, होइन? जस्तो अब एयरपोर्टकै कुरा गर्नुभयो, पोखरा विमानस्थलको कुरा गर्दाखेरि पनि फिजिबिलिटी हिसाबले पोखरामा क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय विमानस्थल बन्न सक्ने अवस्थै देखिँदैन भौगोलिक कारणले भनिन्छ नि त। प्राविधिकहरू त्यस्तो भन्छन्।
मेरो विचारमा त्यस्तो निष्कर्षमा पुग्दैन पुग्दैन बन्छ नै हैन बन्छ एकदम हामीले चाहिँ अब त्यहाँ सहुलियत मतलब ऋण प्राप्त गर्ने त्यो विमानस्थल निर्माणसँग सम्बन्धित त्यो कुरालाई हामीले स्वीकार गरिसकेका छौँ र अहिले मात्रै अब सम्झौता पनि भइसकेको अवस्था छ र तत्कालै अब हामी चाहिँ त्यो विमानस्थल निर्माणको कामलाई हामी अगाडि बढाउँछौँ। अनि मन्त्रीज्यू तपाईँको आफ्नो मन्त्रालयको चाहिँ कार्यक्रम के छ नि अब सञ्चार मन्त्रालयले के गर्दैछ? सञ्चार मन्त्रालयले महत्त्वपूर्ण कामहरूको थालनी गरिसकेको छ। पहिलो कुरा त सञ्चार क्षेत्रमा यति धेरै विकास भयो, अहिलेको प्रविधिले यति धेरै मतलब चाहिँ अब सूचना र सञ्चार क्षेत्रमा चाहिँ यति व्यापक चाहिँ विस्तार भएको अवस्था रह्यो। संविधान जारी भएको अवस्थामा तत्कालै आम सञ्चार पोलिसी हामीले तत्काल नबनाउने हो भने वास्तवमा अहिलेको जुन सञ्चार माध्यमहरू छन् र अहिले सूचनाको जुन एउटा चाहिँ जनता मतलब संविधानमै सूचना र सञ्चारलाई जसरी मौलिक हकको रूपमा हामीले चाहिँ राखेका छौँ त्यसलाई ठिक ढङ्गले लिएर जान सकिन्न। त्यसकारण नेपाल सरकारले क्याबिनेटबाटै उच्च स्तरीय चाहिँ सञ्चार पोलिसी निर्माण गर्ने कमिटी बनायो। काम अहिले दमादम चाहिँ भइरहेको अवस्था छ। मैले प्रेस जगतलाई जब पूर्ण प्रेस स्वतन्त्रतालाई हामीले संविधानको प्रस्तावनामै राखिसकेपछि र प्रेसको चाहिँ भूमिकालाई हामीले अत्यन्तै उच्च स्थान दिइसकेको अवस्थामा हामीले यो क्षेत्रलाई कसरी मर्यादित बनाउने, कसरी जिम्मेवार बनाउने, कसरी जवाबदेही बनाउने, कसरी सशक्त र प्रभावकारी बनाउने तपाईको भनाइ होइन। समस्या त छ नि। आज सञ्चारमा विकास भएका अनेकौँ मतलब आयामहरू छन्। तर पछिल्लो समयमा आउनुहुन्छ भने अनलाइन मिडिया मूलधारमा आइसक्यो। तर अनलाइन मतलब चाहिँ मिडियालाई नियमन गर्ने हामीसँग कुनै व्यवस्थित मतलब चाहिँ नीति छैन। हामीले त्यसको बारेमा केही सोच्नु पर्दैन। त्यसकारण मैले भन्दै गरेको कुरा के हो भने मैले प्रेस जगतलाई उच्च सम्मानका साथमा जस्तो अब श्रमजीवी पत्रकारहरूको दुर्घटना बिमाको कुरासम्म अगाडि बढ्न सकेको अवस्था त्यसलाई मैले फटाफट अगाडि बढाइदिएँ। र न्यूनतम पारिश्रमिकको कुरा यो सामान्य र यो अनिवार्य कुरा हो यो। तर अहिलेसम्म न्यूनतम पारिश्रमिक निर्धारण समितिले तयार गरेको प्रतिवेदन कार्यान्वयन नसकेको अवस्था रहेछ। त्यसलाई म एकदमै चाँडै म अगाडि बढाउँदैछु। एउटा मतलब चाहिँ राष्ट्रिय पत्रकार दिवस समेत हामीसँग रहेनछ नेपालमा। मैले चाहिँ गोर्खापत्र सुरु भएको दिन 1958 सालको वैशाख 25 गतेको दिनलाई राष्ट्रिय पत्रकारिता दिवसको रूपमा मनाउने क्याबिनेटबाट मैले निर्णय गराइदिएँ। यो ऐतिहासिक छ। अब पत्रकारिता क्षेत्रमा लागेर योगदान गर्ने वरिष्ठ मतलब पत्रकारहरूलाई कसरी सम्मान गर्न सकिन्छ यो प्रकारले पनि सोचिरहेको छु। अब दक्षता सम्बन्धी योग्यता सम्बन्धीको तालिमहरू हुन्छ, त्यसको निम्ति प्रशिक्षण प्रतिष्ठान बनाउने कुरा होस्। मैले नयाँ कुरा आफैले प्रस्ताव गरेर अगाडि बढाउँदैछु। त्यो भनेको चाहिँ आम सञ्चार सङ्ग्रहालय तथा अध्ययन अनुसन्धान केन्द्र म स्थापना गर्दैछु। यसले पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्छ र हाम्रो सञ्चारको सिङ्गो हिस्ट्रीलाई एक ठाउँमा हेर्न सकिन्छ र त्यहाँ अनेकौँ मतलब अध्ययन अनुसन्धानका चाहिँ अनेकौँ कामहरू गरिन्छ। त्यो प्रकारले पनि म कामहरू अगाडि बढाउन खोजिरहेको छु। त्यसपछि अहिले सञ्चार मन्त्रालय अन्तर्गत मैले गरिरहेको कामहरू मध्येको अहिले दूरसञ्चार सेवा, दूरसञ्चार सेवालाई कसरी गुणस्तरीय बनाउने, कसरी प्रभावकारी बनाउने, कसरी जनताहरूको सर्वसाधारण जनताको पहुँचमा पुर्याउने। खास गरेर अहिले सहर केन्द्रित छन् सुविधाहरू, जस्तो अहिले टेलिफोनसँगै सम्बन्धित कुरा गर्नुहोस्, अहिलेको मतलब टेक्नोलोजीहरू चाहे त्यो 3G को कुरा गर्नुहोस्। तर अब ती सेवाहरू गाउँ गाउँमा पुग्नुपर्छ र सहरहरूमा खासका सहरहरूमा अब नयाँ मतलब चाहिँ जेनेरेसनको निम्ति चौथो पुस्ताको निम्ति 4G LTE अब लागू गर्ने हिसाबबाट आवश्यक तयारीहरू मैले सुरु गरिरहेको छु। एवं प्रकारले सबै सञ्चार मन्त्रालय अन्तर्गतका संस्थागत सुधार र त्यहाँभित्र नतिजा निकाल्ने गरिकन नतिजामुखी अब एक्सन प्लानहरू बनाउने अनि अगाडि बढ्ने हिसाबबाट चाहे त्यो नेपाल टेलिभिजनको कुरा गर्नुहोस्, चाहे त्यो रेडियो नेपालको कुरा गर्नुहोस्, चाहे त्यो गोर्खापत्रको कुरा गर्नुहोस्, चाहे त्यो राससको कुरा गर्नुहोस्, चाहे हुलाकको कुरा गर्नुहोस्, चाहे प्रेस काउन्सिलको कुरा गर्नुहोस्, मुद्रण विभागको कुरा गर्नुहोस्, त्यसमा व्यापक सुधार गर्नुहुन्छ। कार्ययोजना सहित म अगाडि बढ्दैछु। अडचन लाउनेहरू कति छन् तपाईलाई? खुट्टा तान्नेहरू छ, खुट्टा तान्नेहरू पनि छन्।
काम गर्न अप्ठ्यारो होला नि त। पुरानो मानसिकताले ग्रसित मानिसहरू छन्। खुट्टा तान्ने एउटा चाहिँ प्रवृत्ति पनि छ। तर मैले सबैलाई संविधान बमोजिम, यो नयाँ परिवेश बमोजिम, आफूलाई बदल्नको निम्ति इच्छा शक्ति त्यसै प्रकारले चाहिँ वृद्धि गर्नको निम्ति इमान्दारिता, जवाबदेहिता का साथमा अगाडि बढ्नको निम्ति मैले सबैलाई त्यस प्रकार रूपान्तरित हुनको निम्ति मैले निर्देशन गरिरहेको छु। मैले आवश्यक पहलहरू गरिरहेको छु र सबैले बदलिनै पर्छ र म बदल्न सक्छु। त्यस हिसाबबाट अब कपटी मनहरू, अब सानातिना चाहिँ मतलब चाहिँ आग्रह पूर्वाग्रहका मनहरू, इच्छा शक्ति मारेर पुरै निष्क्रिय भएर चाहिँ बसिरहेको चाहिँ अवस्थालाई अनि पुरानो खालको मनोग्रन्थीलाई पूर्ण रूपमा परिवर्तन चाहिँ गर्नै पर्छ र त्यो गर्नेतर्फ मैले चाहिँ आफ्नो योजना अगाडि बढाइसकेको छु र अब अगाडि चाहिँ बढ्छ मन्त्रालय र बढिरहेको छ। शुभकामना छ, काममा सफल हुनुहोस्। धन्यवाद मन्त्री दाइ। धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्री र सरकारी प्रवक्ता शेरधन राई। हस्त आजको अलग धारको निर्धारित समय पनि सकिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।